एउटा सानो गल्तीको कारणले एकजना साथीले नब्बे लाख वन करिब नौ लाख रुपैयाँ गुमाएको छ एक हप्ता बितिसक्दा पनि उसले गुमाएको उक्त रकम फिर्ता पाउन सकिरहेको छैन नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकवृणहरूलाई आइएमए मिडिया नेपालमा म विनोद बान्त तर्फबाट अहिले म दक्षिण कोरियाबाट यो भिडियो बनाइरहेको छु र यो भिडियो बनाउनुको एउटै उद्देश्य हो तपाईँहरूलाई सावधान गराउने अहिले दक्षिण कोरियामा विभिन्न किसिमका स्क्यामरहरू सक्रिय छन् र धेरै नेपालीहरू ठगीमा परिरहेका छन् यस्तै एउटा उदाहरण आज म राख्न गइरहेको छु एकजना साथी केही वर्षदेखि सेनबी रेमिटेन्स कम्पनी मार्फत आफ्नो रकम नेपाल ट्रान्सफर गरिरहेको थियो उक्त सेनबी रेमिटेन्सको एप्लिकेसनबाट अटो डेबिट बन्द भए पछाडि अपडेट गर्नको लागि साथीले सेनबीलाई फेसबुक मार्फत म्यासेन्जर मार्फत आफ्नो आइडी पासवर्ड अनि कोड नम्बर पठाइदियो केही समय कुर् कुर्दा पनि साथीको डेबिट पुनः सुचारू नभए पछाडि फेरि हेर्दाखेरि उसले थाहा पायो कि जसलाई उसले आफ्नो आइडी पासवर्ड र कोड सेन्ड गरेको थियो उक्त सेनबीको लोगो प्रयोग गरिएको सेनबीकै नाम प्रयोग गरिएको आइडी फेक रहेछ त्यस पछाडि साथी समस्यामा परेको हो त्यस पछाडि उसले सेनबीको ओरिजिनल आइडीमा पुनः रिक्वेस्ट गर्दाखेरि उसको अटो डेबिट त पुनः सञ्चालनमा आयो तर पुनः सुचारु भएको केही मिनटमा नै उसले नब्बे लाख वन गुमाउनु पर्यो उसको जब डेबिट सुचारू भयो तब फेक आईडी चलाउने मान्छेले साथीको एकाउन्टबाट करिब नब्बे लाख वन नौ लाख रुपियाँ केही समय समयावधिमा नेपालमा रहेको सुरिता आर्सीको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिसकेको रहेछ साथी काममा हुँदाखेरि उसको म्यासेज उसको मोबाइल नम्बरमा आएको म्यासेज हेर्न पाएन जब साथीले आफ्नो मोबाइल नम्बरमा आएको म्यासेज हे तब तबऊसँग हुँदै बाँकी रहेको रकम अर्कै साथीको एकाउन्टमा ट्रान्सफर गरेर बचायो तर नौ लाख रुपियाँ केही मिनटमा नै ट्रान्सफर भइसकेको थियो र उक्त रकम अहिले फिर्ता ल्याउने प्रक्रिया चलिरहेको छ तर पनि सफल भइसकेको छैन नेपालमा रहेको सिटिजन ब्याङ्कमा रहेको सुरिता आरसीको एकाउन्टमा उक्त र नब्बे लाख वन यहाँको फेक आइडी चलाउने मान्छेले पाँच पटक गरेर पठाएको रहेछ जस्तै पहिलो पटक एक लाख दुई सय अन्ठाउन्न दोस्रो पटक चार लाख तेस्रो पटक एक लाख अनि चौथो पटक दुई लाख र पाँचौँ पटक एक लाख बाइस गरी जम्मा नेपाली करिब नौ लाख रुपियाँ साथीले गुमाइसकेको छ र यसबारे यहाँ कोरियामा रहेको सेनबी रेमिटेन्स कम्पनीको कर्मचारीलाई हामीले कुरा राख्दा के भन्यो त त्यो पनि यहाँ राख्ने छु तर त्योभन्दा अगाडि नेपालमा रहेको सुरिता आरसीको एकाउन्टबारे छोटो कुरा गरौँ नेपालमा रहेको सिटिजन ब्याङ्कमा खोलिएको सुरिता आरसीको एकाउन्टमा रकम कसरी ट्रान्सफर भयो भन्दा यहाँबाट रकम पठाएको सुरमा एनआइसिएसियामा जाने रहेछ र एनआइसिएसियाले फेरि नेपालमा रहेका ब्याङ्कहरूलाई बाँड्ने रहेछ अथवा ट्रान्सफर गर्ने उपलब्ध गराउने रहेछ त्यही कारणले यो रकममा एनआइसिएसिया ब्याङ्क पनि जोडिरहेको छ र एनआइसिएसिया ब्याङ्कमा गएर कुरा बुझ्दाखेरि नेपालमा रहेको उक्त सुरिता आरसीको एकाउन्टमा जुन रकम गएको छ त्यो वैधानिक तौरले गएको कारणले एनआइसिएसिआ ब्याङ्कले पनि त्यति धेरै ठुलै केही गर्न सक्ने अवस्था नदेखिएको भनेर एनआइसिएसिआ ब्याङ्कका कर्मचारीहरूले जानकारी गराएका छन् किनभने यो कुनै ह्याकरले ह्याक गरेर पठाइ रकम होइन कि साथीको आइडी पासवर्ड र कोड नम्बर सजिलै प्रयोग गरेर ट्रान्सफर गरिएको रकम भएको हुनाले यो रकम जसरी गएको छ त्यो एकदमै वैधानिक तरिकाले गएको देखिएको छ र सेनबी कम्पनीले पनि त्यही कुरा जानकारी गराएको छ जस्तै सेनबीले पनि यहाँबाट यो रकम सही तरिकाले नै ट्रान्सफर भएको जनाएको छ तर साथीको आइडी पासवर्ड कोड नम्बर मात्रै दुरुपयोग भएको हो अब नेपालमा भइरहेको प्रक्रियाको बारेमा कुरा गर्दा एनआइसी एसियाले के भनेको छ भने, भने जब सेन्बी कम्पनीले यो रकम साँच्चीकै गलत तरिकाले ट्रान्सफर भएको हो भन्ने प्रमाण हुने प्रमाण पुग्ने डकुमेन्ट्सहरू पठायो भने हामीले यो रकमलाई फिर्ता ल्याउने प्रक्रिया गर्न सक्छौँ तर त्यति धेरै हाम्रो हात छैन किनभने जुन एकाउन्टमा रकम जम्मा भएको छ सुरिता आरसीको एकाउन्टमा त्यहाँ रकम पुग्न साथै तिन लाख रुपियाँ झिकिसकिएको देखिएको छ उक्त रकम ट्रान्सफर भएर फेरि अन् अन्त गइसकेको छ भने बाँकी रहेको छ लाख रुपियाँ मात्र अहिले रोक्कामा परेको छ र एनआइसिएसियाको भनाइ के छ भने जबसम्म सुरिता आरसी आफै उपस्थित भएर यो रकम गलत तरिकाले मेरोमा जम्मा हुन पुगेको हो भन्ने जब उसले भन्न सक्दैन अथवा जब उसले भन्दैन तबसम्म उक्त रकम सुतासीकोमा जम्मा भएको रकम अरूले चलाउन पाउने स्थिति छैन र यसबारे सेनबी रेमिटेन्स कम्पनीको कोरियामा रहेका कर्मचारीसँग कुराकानी गर्दा उनीहरूले के भने त म यहाँ राख्न छु स्टेटमेन्ट चाहिँ मैले पहिल्यै पठाइसकेको हो तर उहाँकोमा खुलेन भन्नुभयो म फेरि पठाउँदैछु त्यो पछि चाहिँ उहाँले नै नेपालमा पठाएर अनि त्यो प्रोसेस अगाडि बढ्ने हुन्छ यहाँबाट हामीले पठाए पनि हामीले कन्सल्ट गरे अनुसार चाहिँ जुन नेपालमा अकाउन्ट भएको व्यक्ति हुनुहुन्छ उहाँ आएर ब्याङ्कमा एकचोटि कन्सल्ट नगरेसम्म चाहिँ त्यो प्रोसेस अगाडि नबढ्ने भएर अलिक टाइम लागेको हो यसमा चाहिँ अनि यो नक्कली तपाईँहरूको फेक आइडीबाट त्यस्तो भएको रहेछ त्यो नक्कली आइडी बारे तपाईँहरू कतिको जानकार हुनुहुन्छ अथवा त्यसबारे तपाईँ खोजी नीति गर्नुभएको छ अथवा छैन त्यसरी तपाईँहरूको आइडी दुरुपयोग गरेर अरूले चलाउँदा त पक्कै तपाईँहरूको बदनाम हुने हो त्यो यसको बारेमा छानबिन गर्दैछ जस्तै यो भन्दा अगाडि तपाईँहरूको फेक आइडियाहरू कतिको सञ्चालन हुँदैछ यहाँबाट भन्ने थाहा थिएन पहिलोचोटि लगभग कति दिनसम्म लाग्छ यसो तपाईँहरू भन्न सक्नुहुन्छ अब यो एक्ज्याक्ट भन्न सकिँदैन अब अस्ति शुक्रबारसम्म कन्ट्याक्ट गर्दाखेरि अब उहाँ जुन नेपालमा ब्याङ्क अकाउन्ट खोल्ने जसको अकाउन्ट छ उहाँ नआएसम्म हुँदैन भनेर भन्नुभयो अब यता एनआइसीमा पनि हामीले कुरा चाहिँ गरिरहेको छौँ कति टाइम लाग्छ भनेर हामीले त इन्फर्म मात्रै गर्ने हो डाइरेक्ट हामीसँग कसैसँग कन्ट्याक्ट पनि हुँदैन हामीले यताबाट मेलबाटै कुरा गर्ने कुर हो चेनबी रेमिटेन्स कम्पनीको कर्मचारीहरूको भनाई सुनिसके पछाडि हामीलाई लाग्यो कि यहाँबाट पनि केही प्रक्रियाहरू गरिरहेका छन् र यो भिडियो तपाईँले हेरिसके पछाडि तपाईँ लगायत तपाईँको साथीभाइसम्म पुर्याउनको लागि सेयर गर्नुहोला ताकि यो भिडियोबाट यो भिडियो हेरिसके पछाडि तपाईँहरू सबैजना सजग हुन सक्नुहोस्